यो बाहुनडाङ्गी मेसिनगर सौलगानी अन्तर्गतको काकरभिट्टा खानेपानी समितितिर पर्ने बाहुनडाङ्गी क्षेत्रको 450 घन लिटरको खानेपानी ट्याङ्की ओभरहेड वाटर ट्याङ्कको बटम डम जुन मुख्य रूपमा पानी राख्ने भाँडो हुन्छ त्यो निर्माण कार्य हो, त्यो ढलान कार्य, त्यो कन्क्रिटिङको कास्टिङको कार्य शुभारम्भ भइसकेको छ। आज 2078 फागुन 6 गते शुक्रबारका दिन हामीले थालिसकेका छौँ। यो एकदम त अप्ठ्यारो काम हो, यो साह्रै महत्त्वपूर्ण र पछिसम्मका लागि पनि विवेक पुर्याई भविष्यमा कुनै प्रकारको केही अप्ठ्यारा स्थितिहरू सिर्जना नहुन्, केही समस्याहरू नआउन् भनेर हामीले साह्रै मेहनतपूर्वक या विचारपूर्वक विवेकपूर्वक यो कामहरू सम्पन्न गराइरहेको हुनुपर्छ, सम्पन्न गराएको हुनुपर्छ। यो काम अगाडि बढाएको हुनुपर्छ, किनभने अलिकति पनि लापरवाहीले हाम्रो करोडौँको क्षति हुन्छ। यत्रो ठुलो जनसमुदाय, यत्रो ठुलो आर्थिक भार राष्ट्रमाथि पारेर हामी काम गरेका हुन्छौँ। जनताका लागि स्वच्छ खानेपानी पुर्याउने अभिप्रायले मनसायले यो काम हामी गर्दैछौँ र टेक्निकल पक्ष हेर्दै गर्दा मैले साह्रै आफूलाई गौरवान्वित ठानेको छु। यो समितिसँग साह्रै राम्रो समन्वय र सम्बन्ध स्थापित गर्दै हामी यो काम सम्पन्न गराइरहेका छौँ।